इलाम नगरपालिकाले आफ्नै लगानीमा खुला व्यायामशाला निर्माण गरेको छ। बिहान मर्निंग वाक गर्ने नगरवासी साथै क्याम्पस पढ्न आउने विद्यार्थीका लागि खुला व्यायामशालाको सुविधा थपेको छ। एक रिपोर्ट। स्वास्थ्य जीवन बाँचौ अभियान लिएर नगरले वडा नम्बर 7 को महेन्द्र रत्न बहुमुखी क्याम्पस परिसरमा सो व्यायामशाला निर्माण गरेको हो। व्यायामशालामा कुनै शुल्क तिर्नु पर्दैन। सदरमुकाममा रहेको महेन्द्र रत्न बहुमुखी क्याम्पसको जग्गामा निर्माण गरिएको खुला व्यायामशाला मंगलबारबाट सञ्चालनमा ल्याइएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश कुमार खड्काले बताउनु भयो। अन्य वरिपरिका यहाँ बसोबास गर्ने नागरिकहरु समेतलाई व्यायामको माध्यमबाट स्वास्थ्य र तन्दुरुस्तीमा के योगदान पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो जो व्यायामशाला निर्माण भएको छ, यो अब यहाँ निर्माण भइसकेपछि इलाम नगरपालिकाको मात्र प्रोपर्टी नभएर यो महेन्द्र रत्न बहुमुखी क्याम्पसको प्रोपर्टी हो। यहाँ अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको चाहिँ साझा सम्पत्ति हो र वरिपरि जो जो यहाँ यसलाई लाभ लिनुहुनेछ। सो निर्माणमा नगरपालिकाको 8 लाख रुपियाँ खर्च गरेको छ। व्यायामशालाका सामान सुरक्षित बनाउन कम्पाउन्ड वालले घेरिएको छ। रोग लाग्नुभन्दा रोकथामको उपाय गर्नु ठिक हुन्छ भन्ने मान्यताका आधारमा व्यायामशाला बनाएको नगरपालिकाका प्रमुख केदार थापाले बताउनुभयो। बढ्दो शहरीकरणसँगै खुला ठाउँको अभाव भइरहेको बेला शारीरिक व्यायाम गर्ने स्थान हुँदैन। निजी रूपमा व्यायामशाला निर्माण गर्न खर्चिलो हुने देखेर साथै क्याम्पसलाई समेत मध्यनजर गर्दै पढ्न आउने विद्यार्थीलाई समेत टेवा पुग्ने हिसाबमा खुला व्यायामशाला निर्माण गरेको नगर प्रमुख थापाको भनाइ छ। मलाई सम्भवतः मलाई लाग्छ, यदि म गलत छैन भने, कुनै पनि सरकारी कलेजहरूमा यो व्यायामशालाको कन्सेप्ट विकास भएको छैन होला जस्तो लाग्छ मलाई। सामान्य कुरा हो, कुरा चाहिँ सामान्य हो, तर हामीले इलाम नगरपालिकाले यो महेन्द्र रत्न बहुमुखी क्याम्पस जो शिक्षाको क्षेत्रमा अब चाहिँ भविष्यमा यसले एउटा शैक्षिक केन्द्रको रूपमा चाहिँ यो विकास भएर जान्छ भन्ने हाम्रो विश्लेषण पनि छ। र विदेशमा बाहिर र काठमाडौँमै पनि र काठमाडौँदेखि बाहेकका अहिले निजी आवासीय विद्यालयहरूमा कलेजहरूमा निजी कलेजहरूमा चाहिँ स्विमिङ पुलको व्यवस्थापन, जिमको व्यवस्थापन, व्यायामशालाको व्यवस्थापन गरेको चाहिँ अवस्था छ। र हामीले यो कलेजमा किन नराख्ने त भन्ने हाम्रो खर्याई भएको कारणले गर्दाखेरि हामीले यो जस्तो हेल्दी बडी हेल्दी माइन्ड यो शारीरिक हिसाबले चाहिँ सन्तुलित हुन सक्यो भने, स्वास्थ्य राम्रो हुन सक्यो भने चाहिँ त्यसले सबै कुरामा चाहिँ हामीले चाहिँ प्रगति उन्नति गरेर जान सक्छौँ। व्यायामशालामा विभिन्न आधुनिक उपकरण राखिएको छ। व्यायामशाला युवादेखि वृद्धासम्मका लागि खुला गरिएको छ। खानपान र जीवनशैलीमा आएको परिवर्तनले व्यक्तिमा विभिन्न प्रकारको दीर्घरोग बढिरहेको अवस्थामा स्वास्थ्य जीवन जिउनका लागि नियमित शारीरिक अभ्यासमा व्यायामशालाले उत्प्रेरित गर्ने नगर प्रमुख थापाको भनाइ छ।